प्रोजेक्टको पोइन्ट अफ डिपार्चर भनेको नै साइटको लोकेसनले डिटरमाइन गरेको हो। हाम्रो जग्गा साडोबाडो रिङ रोड नजिकै छ, जुन भनेको अहिलेको कन्टेक्स्टमा अर्बन सेन्टर नै हो। त्यो हिसाबले यो ठाउँको बसोबास एकदमै कन्भिनियन्ट हुन्छ। तर ल्यान्डको भ्याल्यु एकदमै हाई हुने भएकोले हामीले ल्यान्डलाई चाहिँ 3-3 आनाको प्लटमा सीमित राख्यौँ। तर अब 4 BHK 3 आनाको रो हाउसेसको अरू इक्जाम्पल हेर्दा, अब्जर्भ गर्दा कोठाहरू निकै सानो, एकदम क्र्याम्प्ड एन्ड कन्जेस्टेड, अनि नेचुरल लाइट र भेन्टिलेसन पनि लिमिट हुने गरेको चाहिँ हामीले अब्जर्भ गऱ्यौँ। त्यसैले यो कुरालाई मिटिगेट गर्ने नै हाम्रो मेन कन्सर्न थियो, किनकि वी बिलिभ कि कम्फर्ट सुड बी द टप मोस्ट प्रायोरिटी इन सच रेजिडेन्सियल प्रोजेक्ट्स। घर भनेको चिज दिनभरको थकान र स्ट्रेस बोकेर छिर्दा आनन्द आउने खालको, हैन, पेसिफाई गर्ने खालको, एट द सेम टाइम त्यसले प्राइभेसी पनि दिने खालको र एक्लेक्टिक पनि हुने, जसलाई जे गर्न इन्ट्रेस्ट छ त्यो कम्फर्टेबली गर्न पाउने, जसलाई चाहिँ हामी कन्ड्युसिभ एन्भाइरोमेन्ट पनि भन्छौँ। त्यसै गरी पारिवारिक र सामाजिक सम्बन्ध र अन्तर्क्रियालाई यो घरले बढावा दियोस् भन्ने पनि हाम्रो प्राइम अब्जेक्टिभ हो। अनि रेस्टोरेटिभ एन्भाइरोमेन्ट क्रिएट होस्, त्यो भन्नाले जसरी निन्द्राले हाम्रो बडी, माइन्ड, सोललाई चाहिँ रिस्टोर अथवा रिफ्रेस गर्छ, त्यसरी नै सर्टेन टाइप्स अफ बिल्ट एन्भाइरोमेन्ट र नेचुरल एन्भाइरोमेन्टले त्यो पोटेन्सियल राख्दछ। हाम्रो डिजाइनले त्यो साइको सोसल एस्पेक्ट्सलाई पनि ध्यानमा राखेर डिजाइन चाहिँ नै हामीले गरेको छौँ। सो घरमा बस्न मजा आओस्, इट सुड फिल लाइक अ होम rather than a house. So this is our first priority. हाम्रो अर्को कन्सेप्ट भनेको टेरिटोरियालिटी और सेन्स अफ बिलोङ्गिङ, ओनरसिप मतलब स्वामित्व र एक्जिस्टेन्सियलिजम भनेको अस्तित्ववादमा चाहिँ आधारित छ। हामी मानिस अथवा ह्युमन बिङ्स, हामी सोसल बिङ हौँ, हैन, तर एट द सेम टाइम वी अल्सो स्ट्राइभ फर टेरिटोरियलिजम, ओनरसिप र एक्जिस्टेन्सियलिजम। भनेको मतलब हामीलाई आफ्नो प्राइभेट टेरिटोरी चाहिन्छ, हामीलाई लिबर्टी चाहिन्छ, फ्रिडम चाहिन्छ, र हामी मानिसले आफू र आफ्नो वस्तु स्पेसल होस्, इन्डिपेन्डेन्ट होस् भन्ने चाहना पनि मानिसले राख्दछौँ। त्यसैले पनि यो प्रोजेक्टमा वी वान्टेड टु ब्रेक दिस टिरानी अफ कन्भेन्सनल हाउसिङ टाइपोलोजी। वी वान्टेड टु एक्जेम्प्ट फ्रम दिस टिडियस एन्ड एकदम मन्डेन डिजाइन एन्भाइरोमेन्ट जुन चाहिँ युजुअली अरू रेजिडेन्सियल प्रोजेक्ट्सहरूमा हामीले देखिरहेको छौँ। So we want to break free from this sort of colonial living typecasts. So त्यसको लागि we decided to give this liberal and separate entry directly from the main roads. छुट्टै private entry. अनि this automatically gives us this strong sense of ownership. अनि यसले जुन existential crisis हुन्छ otherwise त्यो चाहिँ यसले मजाले resolve गर्छ. So it feels special to the owners. अनि for this we also worked on facades of the building. जुन एलिभेसन्सहरू हुन्छ, such that it doesn't look like only a mere repetition or भनौँ न कपी एन्ड पेस्ट जस्तो मात्रै नदेखियोस्, but rather it looks eclectic and yet unified whole to represent the project. हाम्रो अर्को कन्सेप्ट अघि भने जस्तै मानिस सामाजिक प्राणी हो र रिसर्चले पनि के देखाउँछ भने सोशल हार्मोनी र सोशल इन्टरेक्सन भनेको एकदमै इम्पोर्टेन्ट हुन्छ फर आवर कग्निटिभ एन्ड ओभरअल वेलबिङ। हाम्रो स्वास्थ्यको लागि, मानसिक र शारीरिक दुवै स्वास्थ्यको लागि चाहिँ यो धेरै जरुरी पाटो हो, हैन। त्यसैले हामीले हरेक घरको पछाडिपट्टिको जुन बाउन्ड्री वाल हुन्छ नि, त्यो हामीले कम्प्लिटली यो डिजाइनमा हटाइदियौँ। सो के भयो भन्दाखेरि यो वाल हटाइदिएपछि इट ओपन्स टु अ लार्जर कमन ब्याकयार्ड। सो तपाईँको जग्गा 3 आनाको भयो भने एक्स्ट्रा 8 आना चाहिँ तपाईँले युज गर्न पाउनु भयो, हैन। सो दिस इज अ फ्री स्पेस जहाँ चाहिँ यु क्यान सोसियलाइज विथ योर नेबर्स। दिस प्लेस इज एन्भिजन फर द किड्स टु रन एन्ड प्ले। तपाईँको बच्चाहरू खेल्न कुद्न सक्छन्, कुनै गेम खेल्न सक्छन्, हैन। अनि अरूको लागि पनि अदर फर्म्स अफ रिक्रिएसन पनि यसमा गर्न मिल्यो, एक्सर्साइज गर्न मिल्यो। यु क्यान सर्टली जग, यु क्यान एक्सर्साइज, or just sit by reading a book, or simply bask under the sun, घाम तापेर बस्न पनि सक्नुहुन्छ भन्दाखेरि त्यहाँ बस्नेहरूको लागि this will be a separate mini but private world for the residents.
So this space will also feature vegetations and greens to create a breathing space. त्यो कन्क्रिटाइजेसनलाई ब्रेक गर्नको लागि चाहिँ हरियो परियो पनि एड भएको छ र हरियो परियो भनेको चिज हाम्रो मानिस जातिको लागि चाहिँ त्यो एकदमै त्यसले चाहिँ एउटा साइकोलोजिकल र फिजिकल एडभान्टेजेसहरू त्यसले राख्दछ अनि एन्ड द अर्ग्यानिक स्टेप्स जसमा छ द्याट क्रिएट्स द लेभल्स टु एड भेराइटी अफ स्पेसेस त्यो भेराइटीले गर्दाखेरि त्यो मोनोटोनस लिनियरिटी जुन छ त्यो रिजिडिटी जुन छ त्यसलाई ब्रेक गरिदिन्छ र स्पेस पनि अझै ठुलो र अझै इन्ट्रेस्टिङ त्यसले गराइदिन्छ सो त्यसले गर्दाखेरि चाहिँ स्पेस फिल्स लाइभली इन्टरेक्टिभ र भाइब्रेन्ट अब प्लानिङको बारेमा कुरा गर्नुपर्दाखेरि प्लानिङ चाहिँ 3 आनाको प्लटको एरियामा भएको छ दिस इज आवर प्लट जुन 3 आना रहेको छ यसको नर्दर्न साइडमा चाहिँ मेन रोड रहेको छ भने यसको साउदर्न पार्टमा चाहिँ अर्बन स्पेस जुन ग्रिनर साइड छ त्यो रहेको छ अब प्लानिङ गर्दा चाहिँ बेसिकली हेर्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि एन्ट्री हुनसाथ इट्स लाइक लिभिङ डाइनिङ किचन एन्ड त्यो सेटअप हुन्छ तर हामीले यसमा के गरेछौँ भन्दाखेरि मेन रोड साइडको फसाडमा चाहिँ वी हेभ प्लेस लाइक सर्भिसवाला एरिया जस्तै कि यो पार्किङ जुन चाहिँ 2टा गाडीको लागि हुन्छ द एन्ट्री पार्ट द फोयर अनि द किचन त्यसपछि एन्टर गर्न साथ चाहिँ यु पार्शियली सी द लिभिङ एरिया विच इज विजिबली अनि फङ्सनली कनेक्टेड टु डाइनिङ एरिया अनि यो स्पेसेसहरू चाहिँ पछि गएर चाहिँ जुन यो अर्बन स्पेसमा चाहिँ कनेक्ट भएको छ यो एक्सेसको थ्रुबाट सो इभेन्चुली यो लिभिङ रुममा बस्दा बस्दै पनि मान्छेहरूले चाहिँ यो अर्बन स्पेसलाई चाहिँ एक्सपिरियन्स गर्न सकिन्छ विजिबली प्लस फिजिकली पनि सो हामी फर्स्ट फ्लोरमा गएपछि चाहिँ यो ल्यान्डिङको थ्रुबाट चाहिँ हामी लिभिङ स्पेस र डाइनिङ स्पेसमा चाहिँ विजिबली कनेक्ट हुन सक्छौँ थ्रु भोइड यो भोइड चाहिँ पछि गएर विजिबली चाहिँ यो अर्बन स्पेससँग पनि हाम्रो कनेक्सन हुन्छ जसले गर्दा चाहिँ लाइट र भेन्टिलेसन चाहिँ मजाले हुन्छ प्लस यो हाम्रो एन्ट्री पार्टमा पनि यसरी भोइड भएको भएर सो सेक्सनमा हेर्नु पर्दाखेरि यो हाम्रो युनिट 1 साइड भयो भने यो चाहिँ हाम्रो युनिट B को साइड भयो बीचमा चाहिँ हाम्रो यसरी अर्बन स्पेस रहेको छ फङ्सनली हेर्दाखेरि जुन अघि ग्राउन्ड फ्लोरमा चाहिँ लिभिङ स्पेसेसहरू जुन थियो त्यहाँबाट चाहिँ फिजिकली चाहिँ हामी अर्बन स्पेसमा एक्सेस गर्न सक्छौँ विजिबली प्लस फिजिकली पनि अनि माथि गएर चाहिँ थ्रु भोइड्स जुन यो भोइडले गर्दाखेरि यो लिभिङ स्पेस चाहिँ डबल लाइट आउँछ त्यो ल्यान्डिङको थ्रुबाट पनि विजिबली हामी अर्बन स्पेससँग चाहिँ कनेक्ट हुन सक्छौँ अनि प्लस यो अर्बन स्पेसको पार्टको थ्रुबाट चाहिँ मजाले हाम्रो क्रस भेन्टिलेसन पनि मजाले हुन्छ